यदि खेरा हामीले भ्रष्टाचारको बारेमा कुराकानी गरिरहँदा आज एउटा हाम्रो संघीय सांसदको अडियो टेप सार्वजनिक भएको कुरा मैले सामाजिक सञ्जालबाट जानकारी प्राप्त गरेको छु। तपाईलाई म स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारका विषयमा हाम्रो भनाई, हाम्रो गराई र हाम्रो कुरा सधैँ एउटै हो, चाहे जस्तै गरोस्, कुनै सरकारको विषय हुँदैन। त्यो अडियो सार्वजनिक हुने बित्तिकै मैले पार्टी पंक्तिमा निर्देशन दिएको छु कि 72 घन्टाभित्र छानबिन गरेर कारवाहीको अगाडि बढाउनु भनेर 72 घन्टाको अल्टिमेटम दिएको छु। 72 घन्टाभित्रको देशका भ्रष्टाचारका काण्डहरू 72 वर्षदेखि अल्झिएका होलान् मलाई मतलब छैन, तर हाम्रो पार्टीभित्र प्रश्न उठेपछि त्यो प्रश्नको निराकरण हुन्छ। यो 72 घन्टाभित्र छानबिन नहुन्जेल संसदको रूपमा वा साधारण सदस्यका रूपमा पनि हाम्रा सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई हामीले कहीँ पनि पठाउने छैनौँ, कुनै कार्य गर्न दिने छैनौँ। र मैले 72 घन्टाको अल्टिमेटम दिएको 2 घन्टा भइसक्यो, 70 घन्टा बाँकी छ। 70 घन्टामा सत्य तथ्य सार्वजनिक गरेर कारवाही गर्न सकिन भने मलाई यही गरिमाईमा बोलिदिनु होला। र अर्को कुरा, यदि पार्टीले आफ्नो तर्फबाट गर्ने छानबिन त गरि नै हाल्छ, त्यस बिचमा उनलाई कानुनी कारवाहीमा ल्याउनका लागि, अनुसन्धानमा अगाडि लिएर जानका लागि प्रहरी प्रशासनमा चाहिँ अनुसन्धान गरिदिनुहोस् भन्ने निवेदनमा आफै हस्ताक्षर गर्छु र अख्तियारमा आफै जान्छु र भन्छु, आफै जान्छु र भन्छु। मेरो सांसदले घुसखोरी गरेको, घुसमा डिल गरेको रहेछ भने सख्त कारवाही गर्नुहोला भनेर त्यो पत्र लिएर अख्तियारको कार्यालय प्रहरीको कार्यालयमा पार्टी सभापतिको हिसाबले म आफै जान्छु, म आफै गएर निवेदन दिन्छु।